साथीहरू, म चाहिँ आज स्कुल जान आँटेको। मेरो चाहिँ स्कुल जाने समय भयो। साथीहरू, हजुरहरूको चाहिँ जाडो बिदा भएर स्कुल लाग्यो कि लागेन? अब हाम्रो त लाग्यो। म चाहिँ सैनिक स्टुडेन्ट एकाडेमीमा पढ्छु। हेलो साथीहरू, म चाहिँ साग भात घिउ खाँदैछु। मेरो चाहिँ साग भात घिउ फेभरेट हो। थ्याङ्क यू बाई। अब भरे भेटौँला है म स्कुलबाट आएपछि। हस्। गुड मर्निङ। म चाहिँ मेरो चाहिँ चिया खाने समय भयो है। म चाहिँ हेर्नुहोस् नुनिलो बिस्कुट खान्छु। त्यसको नाम हो मोनाको र टेस्टी। धन्यवाद। सबैले 50 60 70 80 90 20 21 22 23 24 25 26 27 28 29 30 31 32 1 2 33 Yo. Harus kita sareको सिधा